यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद सर। केही सहकारीको विषयबाट हामी सुरु गरौँ। यति बेला अब सहकारीको समस्या हाम्रो देशमा एउटा ठुलो समस्या बनिरहेको छ। जस्तो केही समय अगाडि मात्रै रवि लामिछाने चितवनमा जाँदाखेरि चाहिँ आफ्नै क्षेत्रमा त्यहाँ केही व्यक्तिहरूले कालो झन्डा देखाउने प्रयास गरे, प्रयास मात्र होइन कालो झन्डा देखाए, र त्यहाँ चाहिँ सहकारी पीडितहरूले उहाँ विरुद्ध नारा लगाए। यो घटनालाई कसरी हेर्नुहुन्छ सर? अब लोकतन्त्रमा विरोधका स्वरहरूलाई पोजिटिभली लिनुपर्छ। यो अथवा त्यहाँ लागेको विरोधलाई, नारालाई, कालो झन्डालाई धेरै अस्वाभाविक रूपमा नलिँदा हुन्छ, किनभने राजनीति कर्मीहरूले कहिले फुलबाला लगाउँछन्, कहिले कालो झन्डा बिहोर्छन्, त्यो स्वाभाविक कुरा हो। तर अहिले जसरी एउटा न्यारेटिभ्स निर्माण भएको छ गगन थापाको नेतृत्वमा, देशको सबैभन्दा ठुलो सहकारी लुटेरा रवि लामिछाने हुन्, उनले जीवी राईसँग मिलेर देशभरिका सहकारी डुबाए भन्ने खालको घटिया, घातक र निन्दनीय जुन न्यारेटिभ्स निर्माण गरिएको छ, के यो सन्तुलित तर्क हो? बिल्कुल होइन। कुरा के हो त, सच्चाइ के हो? सच्चाइ यो पनि होइन कि रवि लामिछाने दुधले धोएका छन्, 24 क्यारेटका छन्, हिरामा हिरा कोइनुर हिरा जस्तो छन्, उनको देवत्वकरण गर्नुपर्छ, उनी देवादिदेव महादेव जस्तो स्फटिक छन् भन्न खोजे पनि होइन। यो पनि एउटा अतिवादी तर्क हो। उनी कानुनभन्दा माथि अलेक्जेन्डर दि ग्रेट पल्टिन सक्दैन। तर अर्को गगन थापा कोणबाट उठेको जुन खालको कुतर्क छ, त्यो फेरि अर्को घातक कुतर्कको हिसाबले सामने आएको छ। जस्तै कि गगन थापाले भन्छन् देशभरिको सबभन्दा ठुलो फ्रड भनेको रवि लामिछाने हो, रविले डुबाए, खत्तम गरे, रवि छवि जीवी मिलेर खत्तम गरे भन्छ। छविलाई त गिरफ्तार गरेर अनुसन्धान गरिएको छ, अनि जीवी राई पनि निकट भविष्यमै सरेन्डर गर्दैछन्। आफ्नो प्रेमिकासँग मनमौजी रङ्गीन जीवन बिताउने जीवी राईको प्रेमिका खास गुल्मी घर भए कि लीला भन्ने एकजना, लीला पछाई भन्ने महिला, जसको दुई दुईवटा आलिसान बङ्गला यहीँ भएको थाहा पाइयो, करोडौँ ब्याङ्क ब्यालेन्स छ भन्ने कुरो, 3 करोडको खातामा, उनको खातामा 3 करोडभन्दा बढी रकम देखियो, र कास्की जिल्ला प्रहरीले यसको अनुसन्धान गरिरहेको छ। दुधको दुध पानीको पानी सुटिन्छ। सूर्यदर्शन चाहे अरू सहकारीबाट आएको जुन जुन पैसाको कुरा छ, त्यो सिरियस कुरा छ। र सूर्य थापाज्यूको नेतृत्वमा रहेको छानबिन समितिले पनि एक खालको प्रतिवेदन दिएको छ, र त्यसले मध्यमार्गी बाटो निकालेको छ। र अझ महत्त्वपूर्ण कुरो चाहिँ के भने, महानयाधिवक्ताज्यूले जुन एक ढङ्गको फाइनल सोल्युसन निकाल्नु भएको छ, सबभन्दा व्यवहारिक मध्यमार्ग नै त्यही हो। जस्तो योभन्दा अगाडि पनि ओरिएन्टलको सुधीर बस्नेत लगेर थुनियो, त्यसपछि इच्छाराज तामाङलाई थुनियो, उनीहरूलाई थुन्ने मात्रै काम हो, पैसा असल उपर हुने काम भएन नि त। अब एउटा समाधानको बाटो के ल्याउनुपर्छ भने, विन्स्टन चर्चिलको भाषामा मैले टपक्कै टिपेँ, त्यो भाषामा भन्नुपर्दा जनताको रगत, आँसु अनि पसिना एकट्ठा भएको जुन अरबौँ रुपियाँ छ, खरबौँ रुपियाँ छ, त्यो त त्यत्तिकै भुस भएर जान दिनु भएन। व्यक्तिलाई ल्याएर 8-10 वर्ष जेल हालिदियो अनि उनीहरूको सारा सम्पत्ति डुब्ने भन्ने हुँदैन। त्यही भएर मैले भन्न खोजेको कुरा के भने, अब देवकुमार नेपालीले पनि त्यो बाटो समाइसके, उनलाई पूर्वपक्षमा जेल चलान गरे पनि उनले मेरो 3.5 अर्बको सम्पत्ति छ, 1.5-2 अर्ब म तिर्छु बेचबिखन गरेर भने, द्याट्स राइट, ठिक छ, सजाय पनि पाउँछन्, तिर्छन् पनि। अब यता पनि एउटा विधि के हो भने, जीवी राईसँग अथाह पैसा छ, सम्पत्ति छ भने उनले तिर्नुपर्छ, उनले सरेन्डर गर्नुपर्छ कुनै बुढाथोकी थरको वकिलको। सर, यो तपाईँले भन्नुभयो छ भने मात्रै होइन, जसरी पनि तिर्नु पऱ्यो नि, सहकारीबाट रकम अपसरण गर्छ। होइन, छ नै छ नै, मैले त्यो अप्सन राखेर भने होइन, उनीसँग छ नै, तिर्छन् नि, तिर्नै पर्छ। पुरा राजा महाराजाको जस्तो हर्फन बौला अयासी जीवन बाँचेर समुद्रमा पुरा मौजबस्ती गरेर दुनियाँको सबै मस्ती फर्माएर हिँड्ने जीवी राईलाई त्यो पैसा कहाँबाट आयो? हुन त गोपीकृष्ण मुभिजको लागि रवि लामिछानेले लाखौँ रुपियाँ प्रोभाइड गरेको आफ्नै ससुराको खातामा भन्ने कुरो पनि आएछ। दुधको दुध पानीको पानी छुट्टियोस्, यसको मतलब गगन थापा र विश्वप्रकाश शर्मा लगायत सकल काङ्ग्रेसी जन, इभन अहिले देउवाको खुब चाकडी गरिरहनु भएको छ, सस्तो लोकप्रियताको डम्फू बजाइरहेका चन्द्र भण्डारीले समेत धनराज गुरुङको विषयमा एकदम तारिफ गरेछन्, मलाई ताजुब लाग्यो।
आफ्नो श्रीमतीको लोन तिरिरहेछन् उनी महान हुन् भनेर, यो कस्तो कुतर्क हो? के उनले महान काम गरेका हुन् त लोन तिर्ने गुरु? खाएपछि तिर्नुपर्छ भन्ने मान्ने सिद्धान्त हो नि त, त्यो कुन ठुलो कुरा हो त? त्यस कारणले गर्दाखेरि यस्ता फटिचर कुराहरू आउँदाखेरि हामी धेरै भावुक हुनु जरुरी छैन र धनराज गुरुङमाथि कारवाही हुनुपर्छ भनेर गगन थापा किन बोलिरहेका छैनन्? विश्वप्रकाशको किन स्टेटमेन्ट आइरहेको छैन? चन्द्र भण्डारीहरूले किन मुख खोल्दैनन्? अब सुनिल शर्मा पनि उता पुरा तारेको पुल बाँधिरहेका छन्। एकजना कर्तव्यनिष्ठ अफिसर हुनुहुन्छ, एआइजी साहब किरण भद्राचार्य, उहाँले सुनिल शर्माजीको नक्कली सर्टिफिकेटको छानबिन अगाडि बढाउनु उहाँको पाप थियो, थिएन, त्यो गर्नु पर्थ्यो, र त्यो बापत उहाँ सिआइबी प्रमुख हुँदा त्यो गर्नुभयो भनेर अहिले तथा नाम मिडियामा आएर बोलिरहेका छन्। ए सुनिल शर्माजी, तपाईँकै भाषामा भन्नुपर्दा तपाईँ केही वर्ष अगाडि रिक्सा चलाउनुहुन्थ्यो, 25-30 वर्ष अगाडि, आज तपाईँसँग अथाह झन्डै खरबको सम्पत्ति कहाँबाट आयो? अपार सम्पत्तिको मालिक कहाँबाट हुनुभयो? के एलन मस्कले उताबाट हुन्डी गरेर पठाइदिए, अथवा के हो त, बिल गेट्सको सम्पत्ति आयो? होइन। त्यस कारणले गर्दाखेरि तपाईँमाथि पनि छानबिन हुन्छ। अब जहाँसम्म यताको कुरा गरौँ, रवि लामी छानेललाई पुरै समाप्त पार्छौँ भनेर क्रिया कसम खाएका, भाकेका, अनेक किसिमले घेराबन्दी गर्नेहरूले अहिले रवि लामी छानेललाई नि एकमात्र भिलेनको रूपमा उभ्याउने अतिवादी अब चितवनको सिन हेर्दा चाहिँ अब डेमोक्रेसी हो, कसैले विरोध गर्ला, कसैले झन्डा देखाउला, कसैले के गर्ला, तर यहाँ सवाल 1 खर्बभन्दा बढी सहकारी घोटालाको छ, 2-3 करोडमा जोडिएको रवि लामी छानेको बारेमा पनि हिसाबै गर्नु हुँदैन, छानबिन गर्नु हुँदैन भनेको होइन, तर प्रमुख सरदार ठेकदारको कठालो कराप च्याप बनाइएको छ र उनीहरूमाथि छानबिन हुनुपर्छ, पक्राउ नपरेकालाई पनि पक्राउ गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर, यति बेला यो हाम्रो देशमा चाहिँ सहकारीबाट अपचरण भएको रकम चाहिँ लगभग 87 अर्बभन्दा पनि बढी भनेर झन्डै 1 खर्ब देखियो, त्यही त, झन्डै 1 खर्ब। तर यसको यो अब पीडित चाहिँ रवि लामी छानेले मात्रै हो यसको, अर्थात् पीडित मतलब यो सहकारी लुट्ने अपचरण गर्ने चाहिँ रवि लामी छाने र जीवी राई मात्रै हो भन्ने प्रकारको भाष्य निर्माण भयो हाम्रो मुलुकमा, देशमा, होइन? अब रवि लामी छानेको विरुद्धमा जसरी उहाँहरूले अब मुगलिनमा अब आफ्नै क्षेत्रमा चाहिँ नाराबाजी गर्नु भने कि यो जरुरी थियो, त्यही ठाउँमा गर्नुपर्ने हो त्यो, रवि लामी छानेको विरुद्धमा गर्नुपर्ने हो र त्यो? यो क्राइम एन्ड पनिसमेन्टका लेखक, विश्वप्रसिद्ध लेखक फ्योदर दस्तोभस्कीको एउटा भनाइ छ क्या, कतिपय विचारहरू कपोल कल्पित भए पनि प्रस्तुतकर्ताले त्यसलाई सत्य जस्तै भ्रामक रूपमा प्रस्तुत गरिदिन्छ। यो न्यारेटिभ निर्माण हो, रवि लामी छानेको अगाडि ठगको टाइटल उपाधि दिइयो। अब हुन त हेर्नुहोस्, मिडिया बेकाममा हिँडिरहेको छ, बिचरा त्यो विजय साई आफ्नो गरी खाउन् के गरौँ, दुब्लो पातलो एउटा मान्छे होइन, मलाई उनको प्रगति वाट इज बायोलोजी भनेर उनलाई कन्ट्रोभर्सीमा ल्याउनु पर्ने कारण के? उनी बिचरा अब आफ्नो गरी खाछन् गरून्, उनी आफ्नो जीवनमा रमाउन्, उनलाई हाँस्ने खेल्ने मौका दिउँ न, हिजोका कुराहरू बिर्सिन लायक थिए, त्यो उनले बिर्सिन्छन्, मैले पनि बिर्सिसकेँ, त्यस कारण मैले भन्न खोजेको नन इस्युमा भयो किन भएन, रवि लामी छानेको विषय उछलकुद गरेर तपाईँहरूले के गर्न खोज्नु भएको? अनुसन्धान हुँदैछ राज्यबाट, विभिन्न निकायबाट फाइल मगाइएको छ, अनुसन्धानमा दोषी ठहरिए, अदालतले दोषी भन्यो भने जान्छन् त, अनि यो छानबिन समितिले, संसदीय छानबिन समितिले त उहाँ विरुद्ध चाहिँ प्रमाणहरू खासै होइन भेटिएन भनेर, हेर्नुहोस् त, सूर्य थापाले त भने रहेछ, होइन यस्तो हो क्या, उहाँ सर होइन, यति बेला हाम्रो प्रधानमन्त्रीले पनि उहाँलाई त जोगाइरहेको जस्तो देखिन्छ, जोगाइरहेको मतलब उहाँ दोषी छैन भन्ने अगाडि बढेको देखिन्छ, हो कानुनमा चल्नुपर्छ नि, होइन, कानुन सम्बन्ध रहेरै म कुरा गर्दैछु, म तपाईँलाई भन्छु, अपराध गरेको हो भने सजाय पुग्छ, अपराध गरेको छैन भने कसरी सजाय पुग्छ? नम्बर 1, प्रमाणहरूको कलेक्सन हुँदै होला, नम्बर 2, रवि लामी छाने गोर्खा मिडिया प्रालीको प्रबन्धन निर्देशक हुनुहुन्थ्यो, उहाँको मार्फत चेक काटिया थियो, गोर्खा मिडिया प्रालीमा 65-70 करोड रुपियाँ आएको रहेछ, त्यसको हिसाब खोजिँदैछ, त्यसको 1-1 सूचनाहरू कलेक्सन गरिँदैछ, कुरा त्यो। अब रवि लामी छाने भनेको सहकारी सञ्चालकै हो, उहाँकै योजनामा डुबाएको सबै भन्ने यो जो न्यारेटिभ निर्माण गरिएको छ, त्यो मसिनोसँग छानबिन गरौँ त, म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु। र अर्को कुरा के भने, सामान्य प्रधानमन्त्रीज्यूलाई रुम मिलाएर कुरो गरौँ भन्नु, रुम पनि मिल्यो होला, कुरो पनि भयो होला, असोज 6 गतेको त्यो राति जुन दिन दुर्गा प्रसाईजीको पनि गिरफ्तारी भएको थियो,
वहाँ नितान्त एउटा साइबर क्राइममा पर्नु भएको थियो ज्वाला सङ्ग्रहला बहिनीको चरित्र हत्या गरेको उजुरीको आधारमा त्यसै गरी छविलाल जोशीको पनि गिरफ्तारी भएको थियो हो त्यही दिन रवि लामी छानेलाई गिरफ्तार गर्नको निम्ति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको धर्मपत्नी जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ आरजु देउवा म्याडम आरजु उहाँहरूको दबाब प्लस गगन थापाको कार्यवाहक प्रधानमन्त्रीले चाहिँ त्यहाँ कदम चाले भन्छन् होइन मरिहत्ते गरेको अवस्था र कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहनुभएका प्रकाशमान सिंहको पनि रीता सिंह वैद्यले जुन जग्गा हडपेको कुरा आयो गणेशमानजीको सुपुत्र भन्नै नमिल्ने त होइन भनेर पनि प्रश्न गरे उहाँलाई प्रकाशमानजीलाई त्यो विषयमा कैलाली टिकापुरको जग्गादेखि यता बाल मन्दिरको जग्गाको विषयमा मसिनो छानबिन भएको थियो त्यसबाट औडा भएछ र कङ्ग्रेस जनले एट एनी कस्ट एट एनी रेट जसरी पनि गिरफ्तार गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गर्ने अवस्था बनायो बनाइसकेपछि सम्माननीय प्रधानमन्त्री त बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्नुहुन्छ उहाँलाई परिस्थितिको तकाजा थाहा छ त्यसकारण उहाँले अमेरिकाबाटै निर्देशन दिएर उहाँ युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्दै हुनुहुन्थ्यो खबरदार यो समय होइन तत्काल गिरफ्तार नगर्नु भनेर उहाँले त्यो आदेश कार्यान्वयन गर्नु भएन होइन भने देशमा एक खालको अनावश्यक खिचातानी पैदा भइसक्यो जस्तो अब यति बेला अलिकति मुकुल ढकालको कुरा गरौँ महामन्त्री पदसँगै उहाँको अब सर्वसाधारण सदस्यता पनि नरहने गरी बर्खास्त भइसके पछाडि राजसभाबाट अहिले आएर उहाँले राजसभामा एउटा निवेदन दिनुभएको छ कि मलाई अब साधारण सदस्य चाहिँ कायम गरिदिनु पऱ्यो भनेर एउटा निवेदन दिनुभएको छ यसलाई के लाग्छ अब राजसभामा अट्छ यो एक प्रकारको हास्यास्पद केटाकेटी उपक्रम भयो उहिले प्रकाश पौडेलको एउटा गीत फेमस थियो तरानका प्रकाश पौडेलको नै मलाई त्यही केटी चाहिन्छ जसरी भए पनि जे गरी भए पनि लडीगुडी गरेर यो गीत उनले गाएका थिए त्यतिखेर अब यो गीतले उदुम्ब चाहेको थियो अहिले पनि यो गीतको सम्झना गरिन्छ अहिले पनि नै मलाई त्यही सदस्यता चाहिन्छ जसरी भए पनि जे गरी भए पनि भन्ने टाइपले उनले केटाकेटीले यसो चिची पापा माए जस्तो आह्वान गरेका छन् ए मुकुल मुकुलजी मुकुल ढकालजी तपाईँ एउटा मामुली डक्टर हुनुहुन्थ्यो रवि लामी छानेको असीम अनुकम्पाले तपाईँ पार्टीको महामन्त्रीसम्म हुनुहुन्थ्यो लड्तर पद थिएन भनिन्छ तपाईँ कोही आफ्नो गर्लफ्रेन्ड आदि इत्यादि उहाँ आफैले भन्नुभएको छ गर्लफ्रेन्डलाई काखी च्याप्नु भयो तपाईँले पदमा पुऱ्याउनु भयो मलाई पार्टीले बिहे गरिदिने भन्ने टाइपको कुराहरू भन्नाले यो चरम केटाकेटी कुरा हो अनि मैले रवि लामी छानेजीको विषयमा अघि कुराकानी गर्दाखेरि भोलि राजनीतिमा एभ्रिथिङ इज पोसिबल भन्छ नथिङ इज इम्पोसिबल भोलि कुरा मिल्यो भने नेकपा एमाले माओवादी र राजसपा सहितको मोर्चाबन्दी भएर 84 चुनाव या अर्को कुनै चुनाव फेस गर्न सकिन्छ त्यो ठुलो कुरो भएन किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामी छानेलाई कहिले पनि निर्दय तरिकाले व्यवहार गर्नु भएन गोर प्रचण्डजीको व्यवहार के देखिन्छ भने मुखमा राम राम बगलीमा छोरा मुखले ठिक्क पछाडिबाट वाप्प यस्तो खालको व्यवहार छ अब जहाँसम्म मुकुल ढकालको कुरा छ उहाँलाई राजनीतिमा कृतज्ञ व्यक्ति भन्नुपर्छ कृतज्ञ कुन अर्थमा भने उहाँलाई के रवि लामी छानेको नागरिकतामा विवाद छ भन्ने कुरा थाहा थिएन उहाँको नागरिकता क्यान्सल होइन उहाँले त आरोप पनि लाउनुभयो सहकारी ठग पीडित सहकारी ठगहरूको पार्टीमा म किन बस्ने भने अनि उहाँ चाहिँ उहाँलाई थाहा थिएन गोर्खा मिडिया प्रालीको विषयमा उहाँलाई थाहा थिएन अनि उहाँले कस्तोसम्म नाटक ड्रामा गर्नुभयो भने भारतीय दूतावासमा उहाँहरू राजदूतमा भेटेर आउनुभयो अनि लिफ्टमा आउँदाखेरि चाहिँ स्वर्णिम वागेर रवि लामी छानेले सत्तामा पुग्नै छ प्रधानमन्त्री हामी हुनैपर्छ म प्रधानमन्त्री हुनुपर्छ यसको लागि देशै भुटानी मोडलमा भारतलाई सुम्पिए पनि हुन्छ भन्ने टाइपले कुरा गरेरे क्या हुन त भुटानको कुरा आउने बित्तिकै राजा भुटान गए अब यो यो हो भने त्यो मान्छे त्यति नैतिक हुनुहुन्थ्यो उहाँ भने उहाँले त्यही बेलामा स्टेटमेन्ट दिएर छोड्नु पर्दैन अनि आरोप लाउनु आरोप जस्तो देखियो होइन उहाँ त गगन थापासँग चोचोमोचो मिलाइरहेको गम्भीर आशंका छ त्यसकारण यो अब जतिखेर मन लाग्छ त्यतिखेर पद सिउरेर हिँड्ने जतिखेर मन लाग्छ त्यतिखेर फ्याँक्ने शिरको गुराँस त होइन नि पद भने पद भने छुट्टै कुरा खोइले मौका आउँछ पर्खिँदैन बगेको खोलो फर्किँदैन भने जस्तै हो त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने
मिडिया कन्ट्रोलमा जसरी नोम चम्स्की न्युजहरू म्यानुफ्याक्चरिङ गरिन्छ भन्नुहुन्छ नि, कतिपय न्युजहरू म्यानुफ्याक्चरिङ गरिएको छ स्टुडियो रुममा। अब मैले तपाईँलाई के भनौँ भने मुकुल ढकालजी राजनीतिक मान्छे होइन, समाजको लागि पनि यही कुरा राम्रो हुनेछ कि उहाँ आफ्नो पेसामा फर्किनुपर्छ र उहाँले उहाँ क्यान्सर सर्भाइभर थर्ड स्टेजको क्यान्सर पीडित भन्नुहुन्छ, उहाँले आफ्नो शारीरिक मानसिक सबै स्वास्थ्यको ख्याल गर्नुपर्ने बेला हो। अब के लाग्छ यहाँलाई, राष्ट्रपामा स्थान होला कि नहोला? आई डोन्ट थिङ्क सो, अब त्यो इम्पोसिबल जस्तो लाग्छ मलाई, यो सम्भव छैन, किनभने यो त्यत्तिकै सम्भव छैन। याद गर्नु होला, यो त्यत्तिकै असम्भव छ जति असम्भव खिर्राको बोटमा जाइफल फल्नु छ, जति असम्भव पश्चिमबाट सूर्य उदाउनु छ, किनभने उहाँले त्यो राष्ट्रपा भन्ने पार्टी र त्यसको नेतृत्वलाई यति गाली गर्नु गलत गर्नुभयो कि त्यति धेरै त युवराज सफलले पनि गर्न सकेका छैन, काङ्ग्रेसले पनि गरेन, गगनले पनि गरेन भन्छन् होइन। केही समय अगाडि 32 जिल्लामा अब मुकुल ढकाल पुगेर जसरी उहाँले त्यो एउटा प्रतिवेदन तयार पारेर राष्ट्रपामा ल्याउनु भयो, राष्ट्रपाको कमी कमजोरीहरू पनि त्यहाँ देखिएको थियो, त्यो त राष्ट्रपाको हितमा थियो नि होइन र के लाग्छ? अभियसली त्यतिखेर पार्टीभित्र बसेर अन्तर सङ्घर्ष चलाउनु पर्ने बेला थियो, भाइ फुटे गवार रुटे, घरको झगडा तपाईँले बजारीकरण गरेर के फाइदा हुन्छ? उहाँले राजनीतिक विधि सिस्टम प्रणालीभन्दा बाहिर गएर अनर्गल रूपमा रवि लामिछानेमाथि हिरो छ्यापी काम गर्नुभयो, यसले उहाँको राजनीतिक इमेजलाई नै धाराशाही बनायो। उहाँ नन पोलिटिकल मान्छे हो भन्ने कुरोको प्रमाण उहाँ खुदले दिनुभयो, किनभने अब पार्टीमा वाद विवाद प्रतिवाद हुन्छ, थेसिस एन्टिथेसिस सिन्थेसिस हुन्छ, वादे वादे तत्त्व बदल जायते, गतिशील पार्टीभित्र घर्षण हुन्छ, रातमा ताप हुन्छ, न्युटनको थर्ड लॉ अफ मोसन जस्तै एभ्रिथिङ इज पोसिबल, सबै कुरो सम्भव हुन्छ। र अर्को कुरो के भने न्युटनको थर्ड लॉ अफ मोसन त तपाईँलाई थाहा छ, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। त्यसै मैले भन्न खोजेको कुरा यही हो कि अब रवि लामिछानेको विषयमा जुन जल्दबाजी गरेको छन्, जुन ढङ्गले उनले उफ्रीताफ्री गरेका छन्, वास्तवमा उनले लिमिट क्रस गर्ने पार्टीलाई खरानी बनाएर नेतृत्वलाई मटिया मेट बनाएर उनी जुन ढङ्गको अभिष्ट पूर्ति गर्न चाहन्थे त्यो सफल नभइसकेपछि उनी बहादुरीपूर्वक आत्मसमर्पण गर्दैछन् र यसको परिणाम दूषित नै हुन्छ। मुकुल ढकाल फ्युचर रेस भइसके राजनीतिमा, र एउटा कुरा ख्याल गर्नु होला, अब उनी यदि कुनै पनि पार्टी जोइन गर्न चाहन्छन् भने त्यहाँ उनलाई शङ्काको दृष्टिले हेरिनेछ, जस्तो कि उनी सम्भावित जोइन गर्न सक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस, जहाँ गगन थापा छ उनको बाक्लो हिमचिम भएको विश्वास गरिन्छ, यसमा लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरेपछि इन्दिरा गान्धीले जुन झिङ्गा बराबरको किरा मकौडा बराबरको पनि महत्त्व नदिएको देख्दा उनको सेक्रेटरीले एक दिन सोधेछन्, यो मानिसले आफ्नो मातृभूमिप्रति अति गद्दारी गरेर भारतमा सिक्किम मिलाइदियो, तपाईँ यसलाई महत्त्व दिएर क्याबिनेट मन्त्री बनाउनु पर्ने, तपाईँले किन गर्नु भएन म्याडम भनेर सोध्ने साहस गरेपछि इन्दिरा गान्धी मुस्कुराइन्, यो प्रश्न सोध्ने हिम्मत तिमीले कसरी जुटायौ भने, मेरा मन्त्रीहरूले मसँग सोध्न सकेका छैनन्, आई एम द प्राइम मिनिस्टर, तपाईँ के सोच्दै हुनुहुन्छ भनेपछि, होइन यो प्रश्नको जवाफ आज म चाहन्छु, किनभने लेन्डुप दोर्जे 10 आएर लबीमा बसेर तपाईँलाई कुरिरहेछ, तपाईँ कहिले पनि उसलाई भेट्न इन्कार गर्नुहुन्छ, कारण के भन्दा उनले अङ्ग्रेजीमा जवाफ दिएकी थिइन्, अ रेनेगार्ड अफ हिज मदर ल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर मदर ल्यान्ड इन्डिया। याद गर्नु होला, आफ्नो मातृभूमिको गद्दार भारतको पनि सम्भावित गद्दार हो, अर्थात् ऊ सिक्किमको गद्दार हुनसक्छ भने भारतको चाहिँ भोलि गद्दार हुन सक्दैन, अनि स्वर्णिम बागले राष्ट्रपाको गद्दार हुन सक्छन् भने के अरू गद्दार हुन सक्दैनन्, के अरे मुकुल ढकाल, स्वर्णिम बागले पनि स्मार्टनेस छ, यिनी रवि लामिछानेजीलाई सङ्कट आउँदा चाहिने गएका थिए, सम्भवतः यो सङ्कटबाट उनी रमाएका हुन्, रवि लामिछानेलाई ब्लु बसको फन्टुस योजनामा कागजी योजनामा फसाउने पनि मिस्टर स्वर्णिम वागलेजी नै हुनुहुन्छ, उहाँहरूले यो त्रिभुज टाइपको एउटा विकास परियोजना अगाडि बढाउनु भएको छ र काल्पनिक योजनामा अरबौँ बजेट हाल्ने उहाँहरूको होइन, यसरी कुरा गर्दै गर्दा जस्तो बुटवल भरतपुर र त्यसपछि पोखरा जोड्ने भनेर एउटा त्रिभुज योजना अरे फन्टुस योजनामा राज्यका करोडौँ बजेट घुस गर्न स्वर्णिम वागलेको पनि योगदान छ,
उहाँले त नेपालमा आर्मी घटाउनु पर्छ भन्ने कुरा गर्ने व्यक्ति पनि आर्मीको डाउन साइज गरेर के नेपाललाई विदेशीहरूको खेल मैदान बनाउने खबरदार गौरवशाली नेपाली सेना एकजना पनि घट्दैन किनभने राष्ट्रिय सङ्कटको बेलामा आन्तरिक आतङ्कवादले टाउको उठाउँदा सेना चाहिन्छ सेनालाई सहयोग यति बेला सर अब जसरी यहाँले अहिले अलिकति सङ्केत गर्नुभयो अब के राष्ट्रसभा पनि फुटेर अगर जाले जाने भने जस्तो देखिन्छ र कतै तपाईँले स्वर्णिम क्वाग्रेको कुरा भूमिका कुरा गर्दै गर्दा अनि यति बेला मुकुल ढकाल त हुन त पार्टीमा साधारण सदस्य पनि यति बेला हुनुहुन्न होइन उहाँबाट त कसरी सम्भव होला र पार्टी फुट्ने पार्टी भित्रै नभइसक्यो अलि भन्ने कुरा पनि आउँला कतिको सम्भावना यो राष्ट्रसभा फुट्ने जस्तो म नेकपा भन्नुभयो तर म लोकतन्त्रमा कुनै पनि पार्टी नफुटोस् भनेर कामना गर्छु किनभने लोकतन्त्र शक्तिशाली बनाउनु छ भने दलहरूलाई संस्थागत विकासको ढाँचामा सुधारेर अगाडि बढाउनु पर्छ लोकतन्त्रको ब्युटी भनेकै त्यही हो त्यसकारण चोइटिनसम्म सक्ला व्यक्ति अदल बदल हुन सक्छन् पल्ला घरको नरे पल्ला घर सर्न सक्छ तर राष्ट्रपा फुट्दैन जस्तो लाग्छ हौ मलाई नफुट्दा देशको लागि फाइदा पनि छ हौ के लाग्छ लोकतन्त्र पार्टी फुट्नु हुँदैन कि चरम दक्षिणपन्थी प्रतिक्रियावादी देश विरोधी घातक शक्तिहरू छिया छिया हुनु राम्रो हो तर केही गर्छु भनेर आएका लोकतान्त्रिक शक्तिहरू फुट्नु त राम्रो शुभ लक्षण होइन नि त फुट्दैन हस् धन्यवाद सर थ्याङ्क यू